एभ्रिवान, झोले नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल विथ अनदर भिडियो। आइएम कमला राणा अनि म चाहिँ अहिले गुल्मीमा छु। म चाहिँ हिजो गुल्मी आएको माघे सङ्क्रान्ति मनाउन है, आमाको घर आएको है होइन, आमाको घर आएको न हेर न भन्नु। अनि यहाँ चाहिँ बारा पोल्दै हुनुहुन्छ भोलिको लागि। भन न लिनिक छ। सो यहाँ चाहिँ भोलि माघे सङ्क्रान्तिको लागि बारा पोल्दै हुनुहुन्छ सबैजनाले, आमा समूहले यहाँ। अनि लिनिक छ। अनि भिडियो भने कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु होला। बाई। भिडियोमा त सेतो आयो। यहाँ चाहिँ हाम्रो बारा बन्दैछ। कति राम्रो भएको छ। नमस्ते भाइजू। अच्छा माइजूलाई देखाइसकेँ मैले। माइजू त अन्य जाँदैन छ हे। Niniksa ibelun. Hello.